आफ्नो घर बनाउनु खोजेको होइन यही नगरमा है वर्षमा तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने 3 देखि 5 करोडसम्मको साबुन किन्छ है त्यो पैसा हाम्रो विराटनगर फुटबल गइरहेको छ त्यो यहीँ उत्पादन गरेर भनेदेखि त त्यो तपाईँको चाहिँ राजस्वमा बाँधिने कुरा हो त्यो फ्याक्ट्री जो बन्छ त्यो फ्याक्ट्री भनेको हर्का साम्पाङको होइन सम्पूर्ण धरानवासी राजस्व वृद्धि पनि त्यहाँबाट हुन्छ त्यहाँबाट रोजगारी सिर्जना गर्ने भनेर भन्दाखेरि चाहिँ भाग हालेको थियो त्यहाँ के आइराखेको छ त्यसले गर्दाखेरि मेरो सिद्धान्त छ त्यसले गर्दाखेरि त्यो एरियालाई चाहिँ हामीले औद्योगिक क्षेत्रमा होइन उ गरेर चाहिँ त्यसलाई अपटेन गरौँ वनमा जब पत्राचार गरौँ विभिन्न प्रक्रिया गरेर चाहिँ हामीले अपटेन गरेर त्यहाँनिर हामीले चाहिँ नै रोजगारी सिर्जना गर्ने काम गरौँ छमा पनि छ त्यहाँ पनि होस् न के भयो र छमा मात्रै हुनुपर्छ भन्ने छैन होइन त्यहाँ पनि होस् भन्ने मेरो चाहिँ धरानको महानगरपालिका वडा नम्बर 20 देवी गाउँ सर्दो खोला पारीको उत्तरतर्फ विष्णु पादुका मार्ग दक्षिणतर्फ सामुदायिक वन पूर्वतर्फ सर्दो खोला पश्चिम देवी गाउँभित्र पर्ने स्थानलाई औद्योगिक ग्रामको रूपमा विकास गर्ने प्रक्रिया अगाडि बढाउनका निम्ति चाहिँ नि अब एउटा बढाउने प्रस्ताव यो चाहिँ बैठकमा यहाँ चाहिँ हामीले राखिएको छ र यसबारेमा चाहिँ नि यो निर्णय प्रस्तुत गरेको प्रस्ताव उपर स्पष्टीकरण दिइदिनु हुनका निम्ति हाम्रो नगर क्रम जिल्ला अनुरोध गर्छु अलिकति अब मैले यो प्रस्ताव मेरो तर्फबाट चाहिँ हामीले साबुन फ्याक्ट्री खोल्ने भनेर निर्णय गर्यौँ निगममा कार्यपालिका अब खोल्ने चाहिँ कहाँ छ भन्ने बारेमा चाहिँ अब निर्णय गरिन स्पेस खोज्ने कुरा अनि अब साबुन फ्याक्ट्री खोल्दाखेरि पानी चाहिन्छ है पानी चाहिने कुरा छ त्यहाँनिर त्यो अब सुन्नु पऱ्यो के गर्नु पऱ्यो अब त्यो चाहिँ यो गर्नु कुरा त लाग्छ यता हाम्रो चाहिँ नि यो एरिया के अरे औद्योगिक ग्राम के जति भन्ने ठाउँमा पनि धेरै तर त्यहाँनिर अब पानी राम्रो त्यो एरियामा चाहिँ हामीले पपुवा खोलाबाट पनि एउटा पानी ल्याएको छ मैले चाहिँ खासमा चाहेको चाहिँ त्यो कार्की छाप समुदायिक वन पर्दो रहेछ त्यो यस्तो त्यो खोलाको तिलमा जहाँ चाहिँ त्यो उसले के अरे रोडा थुपारेर पछि सिसोको रुख उम्रेर बनाएको थियो त्यहाँ हेरेको तर त्यहाँ चाहिँ फेरि खोलै तरेर जानुभएको रहेछ ब्रिजहरू भनेर चाहिँ त्यो कुनको छेउमा गरौँ कि भन्ने मन छ मेरो त त्यसमा चाहिँ के आइदियो भन्दाखेरि वन के भन्ने आइदियो त्यहाँ फेरि मैले हेर्दै जाँदा चाहिँ के देखेँ भन्दाखेरि पुलदेखि दक्षिणतर्फ बाटोदेखि दक्षिण के अरे पश्चिमतर्फ देब्रेतिर यताबाट उता जाँदा के अरे विष्णु बादुकातिर जाँदाखेरि सुनौँ न देब्रेतिर चाहिँ हामीले हेर्न खोजेको दाहिनेतिर चाहिँ तार घेरा गरेर थुप्रो लगाएको छ के जति उद्यम बनाउने के जति तपाईँको चाहिँ शिल्प केन्द्र बनाउने को कसको भनेर थुप्रो लगाएको छ अनि वनले ठ्याक्कै के भनिदियो भन्दाखेरि म भोकाले त खासै त्यहाँनिर त्यो गरेन सामुदायिक वनको त्यस्तो खास त्यस्तो छैन वनले चाहिँ के भनिदियो भने वन एरिया हो भनेर अनि मैले लिखतमा उत्तर मागिरहेको छु यदि त्यो एरिया वन हो वनको हो भने त्यो सङ्घ संस्थालाई चाहिँ कसले दियो है कसले दियो त्यो जग्गा भनेर मैले मागिरहेको छु अनि त्यो बस्ती कसले बस्नु दियो भनेर पनि मागिरहेको छु यदि वन क्षेत्र हो त तिनीहरू सबै हटाउनुपर्छ होला भन्ने प्रश्न पनि मैले गरेर तपाईँहरूले एउटा जानकारी गरेँ मागिरहेको छु र एक हप्ताभित्रमा लेखेर दिनु भनेको अब 3 दिन बाँकी छ लेख्दै होला त्यो एरियालाई चाहिँ हामीले प्रक्रिया पुऱ्याएर होइन वनलाई पनि पत्रचार गरेर त्यो गर्न सक्यो भने त्यो एरियालाई पुग्छ एरिया एउटा चाहिँ जसरी हाम्रो सत्रमा उहाँहरूले बार्नु भएको छ त्यसरी नै बार्न सक्यो भने त्यहाँ पछि गएर अतिक्रमण पनि नहोला र त्यो एरियामा चाहिँ नि हामीले अब साबुन फ्याक्ट्री होइन र बेसार प्रशोधन लगायतका कुराहरू हामीले बनाउन सक्यौँ भने त्यो एरियालाई हामीले प्रमोट पनि गर्न सक्छौँ अब 20 नम्बर वडामा केही पनि देखिएन है 20 नम्बर वडामा बिच पनि त्यही
एक्सेमिटर की 200 मीटर रहछ त्यो पनि त्यो के रे पुल बनाउने पैसा उठेर बनाइदिएको छ त्यो भन्दा उपरान्त 20 नम्बर वडामा के पनि आउँछ सिन्देना भन्छ पर्यटक के स्थल भन्छ त्यहाँ पनि भई हामीले एउटा बाटो बनाउन सकेका थियौँ छैन अस्ति झाडो खोल्यो होला अलिकति 10-15 जना मान्छे त्यो प्रधानमन्त्री मार्फत त्योभन्दा उता हामीले केही पनि गर्न सकेका छैनौँ त्यसले गर्दाखेरि एउटा औद्योगिक ग्राम चाहिँ 20 नम्बर वडामा पर्ने गरेर राखौँ कि भन्ने मेरो प्रस्ताव यसो गर्दाखेरि के छ भन्दाखेरि त्यहाँ चाहिँ अब हामीले बुझ्दै गर्दाखेरि पहिले विष्णु तारपुरा गाविस होइन गाविस हुँदै गर्दा देवी गाउँमा चाहिँ कसरी बस्ती स्थापित भयो भन्ने विषयमा चाहिँ त्यो चाहिँ नि एउटा हाम्रो जलकन्या सामुदाय वन उपभोक्ता भन्ने कुल क्षेत्र फल एउटा चाहिँ निकै ठुलो एरिया उठेर बसेको एरिया तपाईँको त्यो चाहिँ के अरे उपभोक्ता समिति गठन गर्दै जाँदाखेरि तपाईँको धेरै अप्ठ्यारा समस्याहरू आइपरेको थियो जहाँ कि तपाईँको त्यो चाहिँ हाम्रो बस्ती चाहिँ जल जनताको बस्ती चाहिँ उपभोक्ताको बस्ती चाहिँ माथिल्लो भेग पर्ने जङ्गल चाहिँ मुनि पर्ने अनि त्यसो गर्दाखेरि त्यो तल्लो भेगको जङ्गलको रुखहरू कटान गरेर तलको मानव सागर बस्तीका साथीभाइहरूले चाहिँ ल्याउने बेच्ने होइन दुनियाँ चाहिँ के अरे वन कटान गर्ने वन क्षेत्रभित्र चाहिँ के अरे आगो लागि गराउने यथा कामहरू चाहिँ गर्दै जाँदाखेरि हामी सामुदायिक वन उपभोक्ता समितिका मान्छेहरूले चाहिँ राति 12 बजीसम्म आएर तलको त्यो चाहिँ के अरे लकडी चोर्नेहरूसँग लडाइँ गर्थ्यौँ उहाँहरू चाहिँ भाला कुँडाहरू खुकुरी कट्टीहरू लिएर हामी चाहिँ निकै माथिबाट ढुङ्गा सुङ्गा लिएर चाहिँ त्यसरी दोहोरो भिडान्त हुन्थ्यो हाम्रो त्यसरी गर्दाखेरि तपाईँको निकै समस्या पऱ्यो त्यसले गर्दाखेरि हाम्रो पनि त्यतिखेर 52-53 सालको बस्तीको कुराहरू बसोबास गरेको बस्ती र त्यो बस्तीमा चाहिँ निकै हामीले त्यहाँनिर फेरि बस्ती बस्दाखेरि चाहिँ निकै वनहरू अलिक संरक्षण हुन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ निकै बस्ती संरक्षण गरेर त्यहाँ बस्ती बसेको हो त्यो सुविधा होइन त्यो बस्ती बसिसकेपछि अहिले तपाईँको त्यो त्यहाँको भेगको जङ्गलहरू चाहिँ एकदम राम्रो चाहिँ संरक्षण भएर गएको छ तपाईँको मान्छेहरू पनि आएर चोर्ने होइन त्यहाँनिर निकासा गर्ने कामहरू चाहिँ एकदमै न्यून भइरहेछ अहिले हामी माथिबाट आएर चाहिँ त्यो बस्ती गरिराख्नु पर्दैन सधैँभरि बेला बेला त आउनै पर्छ होइन त्यसले गर्दाखेरि त्यो बस्ती बसेर चाहिँ के अरे एउटा त्यहाँको वन जङ्गल संरक्षण भइरहेछ होइन त्यसले गर्दाखेरि त्यो चाहिँ के अरे अहिले हाम्रो धेरै वर्ष भइसक्यो अलिकति त्यो बस्तीमा चाहिँ के अरे त्यस्ता खालका जग्गा जमिन भएका मान्छेहरू पनि बसोबास गरेको होइन पक्का सुकुम्बासीहरू नै बसोबास गरिरहेका छन् होइन त्यसले गर्दाखेरि कुनै बेला चाहिँ के अरे वनको मान्छे गएर डोजर लगाएर घरहरू भत्काइदिने खोज्ने यो धेरै वर्षदेखि अगाडि कार्यहरू भइरहेछन् त्यहाँका बस्तीका बासिन्दाहरू आतङ्कित बनाउने त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ के अरे जम्मा 2.6 हेक्टर मानव बस्तीको चाहिँ के अरे त्यहाँनिर नक्साङ्कन पनि गरिसकेको छ त्यो ठाउँमा चाहिँ मानव बस्तीको चाहिँ वनको क्षेत्रभित्रबाट नक्साङ्कन गरेर त्यो मानव बस्ती पनि बनाइसकेकोले गर्दाखेरि होइन त्यो चाहिँ के अरे अब मेयर साहबले भन्नुभएको कुरा एउटा बाटोमा ठिक होला साबुन फ्याक्ट्रीको लागि चाहिँ के अरे त्यहाँनिर ठाउँहरू प्रक्रियागत रूपमा जाँदाखेरि सरकारले के गर्न चाहने होइन एउटा योजना अगाडि सार्दा चाहिँ विभिन्न भनेर अड्काउने तर संस्थालाई चाहिँ दिने होइन विभिन्न संस्थालाई दिने व्यक्तिलाई के अरे चलन गरेर दिने भन्ने कुन अथोरिटीले दियो त्यो मेरो प्रश्न त्यहाँ छ है मतलब आफ्नो घर बनाउनु खोज्या त होइन यही नगरमा है वर्षमा तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने 3-5 करोडसम्मको साबुन किन्छ है त्यो पैसा हाम्रो विराटनगर बुटवल गइरहेको छ त्यो यहीँ उत्पादन गरेर भनेदेखि त त्यो तपाईँको चाहिँ राजस्वमा बाँधिने कुरा हो त्यो फ्याक्ट्री जो बन्छ त्यो फ्याक्ट्री भनेको हर्का साम्पाङको होइन सम्पूर्ण धरानवासी राजस्व वृद्धि पनि त्यहाँबाट त्यहाँबाट रोजगारी पनि सिर्जना गर्ने भनेर भन्दाखेरि चाहिँ भाग हाल्यो क्या त्यहाँ के आइराखेको छ र त्यसले गर्दाखेरि मेरो सिद्धान्त छैन त्यसले गर्दाखेरि त्यो एरियालाई चाहिँ हामीले औद्योगिक क्षेत्रमा होइन उ गरेर चाहिँ त्यसलाई अप्टेन गरौँ वनमा जब 15 साल गरौँ विभिन्न प्रक्रिया गरेर चाहिँ हामीले अप्टेन गरेर त्यहाँनिर हामीले चाहिँ नै रोजगारी सिर्जना गर्ने काम गरौँ छमा पनि छ त्यहाँ पनि होस् न के भएर छमा मात्रै हुनुपर्छ भन्ने छैन होइन त्यहाँ पनि होस् भन्ने मेरो चाहिँ
नगरपालिकामा हामी खाएको भेटिन्छ होला सिराखोलादेखि दक्षिण उदो ग्राम त्यो मलाई थाहा छ यसो अब हजुरलाई थाहा हुँदा हुँदै त्यहाँ पनि एउटा हामीले गर्दा जानुहुन्छ अब हजुरलाई जुन बाधा बिहान आएको छ त्यो आउनुभन्दा पहिले चाहिँ हामीले गर्दा राम्रो हुन्छ नि थाहा हुन्छ कि कुनै पनि प्रकारको यसो भन्दा राम्रो लाग्छ होइन पानी त तपाईँको निक्छ पानी बोरिङबाट पानी निकिया छ होइन तपाईँको त्यो अहिले तपाईँको 500 किलोमिटर सञ्चालनमा आइरहेको छ बोरिङबाट पानी पर्याप्त मात्रामा निकिया छ किन बोरिङले पहिलेको मेयरले गरेको कुरालाई पनि प्राथमिकता दिनुपर्छ क्या हामीले त्यो आधारमा पहिलेको मेयरले गरेको कुरालाई यहाँ हामीले विभिन्न प्रयोजनमा होइन के अरे एग्रो प्रोसेसिङ सेन्टर खोल्ने कुराहरू भइराखेको छ त्यसको डिटेल बनिरहेको छ हामीले यो क्षेत्रमा चाहिँ नि होइन हामीले चाहिँ नि रोक्यौँ भनेदेखि चाहिँ भोलि गएर त्यहाँ अतिक्रमण पनि हुँदैन भन्ने कुरा हो मैले चाहिँ प्रस्तावको रूपमा राखेँ अब पदजीवनलाई दुःखै उद्योगको सार्वजनिक अभियानमा छौँ अधिक ग्रामको कुराहरू उता चलिरहेको छ यता पनि चल्दा बनाउँदा राम्रै हुन्छ भन्ने धान हित्नै हुन्छ भन्ने हामीलाई लागेर यहाँ छलफल गरिरहेको छौँ अब यसले गर्दाखेरि यो एजेन्डालाई पास गरिदिनु नगरे निम्ति सम्पूर्ण सदस्यहरूलाई अनुरोध गर्दछु प्रान्तिक उहाँ विश्व अध्यक्षजी वडा अध्यक्ष उहाँले त्यहाँ कैफियत ल्याउँदै हुनुहुन्छ राम्रो काम गर्दैछौँ हामी अझै ग्राम खोल्ने कुनै कुराले खोल्ने भनेर छ किनकि उहाँबाटै वडा अध्यक्षसँग जोडिएको कुराहरू उहाँसँग आगा कुरा प्रश्न प्रश्नै आज हामीले काही गरेर गइरहेको तिनै जो विवादको सङ्केत आइसक्यो दुर्गन्ध आएन ती नै खोलेर निर्णय गऱ्यो भने भोलिको कस्तो अवस्था होला त्यस कारणले मेयर साहब प्रस्ताव अत्यन्तै राम्रो हो हामीले अगाडि निर्णय गरिसकेका छौँ साबुन फ्याक्ट्री खोल्ने निर्णय नै गरेका छौँ नि त कहाँ खोल्ने भन्ने सन्दर्भमा मेयर साहब त्यहाँ स्टडी गर्नु हो तर त्यहाँ यति राम्रो काम गर्दा यत्रो राम्रो साबुन धानमा बनेको चिज चाहिँ हेर्न पाउँदा हाम्रो कार्यकालमा मेयर साहब नेतृत्व गरेर उत्पादन भएको चिज त वास्तवमा यो चिजै हुन्छ तर जन्मिने विद्युत त्यो ठाउँलाई मेरो साथ स्टडी गर्नु भने ओडाजुजी हुनुहुन्छ अझै पनि त्यहाँ हेरेर ठम्याएर विवाद नहुने गरी ल्याउन आज किन हतार भन्ने साउन्ड लोकपाल गरेछ होइन त्यस कारणले अधिक ग्राम अघि उहाँ छपदर्जी भन्नु हो अधिक ग्राम त्यति पनि अधिक ग्राम छ अब हाम्रो पालामा हजारको पैसा त्यहाँनिर 2074 पछाडि हामी निर्वाचन पछाडि त्यहाँ छ नम्बरमा गयौँ पानी छैन भने मेरो साथी त्यहाँबाट पानी खदादेखि पानी आउँछ भने पानी धेरै तल छैन खर्च धेरै छैन त्यसले गर्दाखेरि मेरो साथी मेरो सपना हामी अघि म 10 बजेर भन्नुभएको हजुर बोलिहाल्छ हामी के भोलि उनीहरूले उहाँले उठाएर अध्यक्षज्यू यदि तपाईँ क्लियर हुनुहुन्छ भनेदेखि होइन भने यो प्रस्ताव आयो अत्यन्तै राम्रो छ तपाईँ समेतको टोलीले त्यसलाई विवाद गई ढङ्गले मेरो साहबले अब प्रस्तावले नेगेटिभ सोच्नु हुँदैन राम्रो कुरा हो हाम्रो कुरा वञ्चित बन्दै हुनाले यसलाई अध्ययन गरौँ अर्को बैठकमा पास पेस गरौँ अनि पास गरौँ आज ड्याङ ड्याङमा पास गर्ने भोलि लठी मुङ्गी भुङ्गुरी आयो भने पनि के गर्ने सरकार त हो काठमाडौँ जस्तो जोतेर जान त सक्दैन होला हामी त्यसो मैले अलिकति ल म एउटा तपाईँको 20 नम्बर वडामा विकास भएन भनेर तपाईँहरू गुनासो गरिराख्नु हुन्छ त्यो पनि हो नि त त्यसले गर्दाखेरि पनि हो मैले चाहिँ अलिकति विकास भन्ने विकेन्द्रीकृत होस् भन्ने नै मेरो मन छ सबै कुरा भानुचोकमा मात्रै थुपार्नुपर्छ भन्ने मैले कहिले पनि त्यो खालको मन चाहेको छैन 20 नम्बर वडामा के छ त है यता एउटा प्रश्न नि तपाईँलाई गरे होइन आफूले आफैलाई हामी सबैलाई 20 नम्बर वडामा के छ के हुन्छ है पेसार उत्पादन गर्छ मङ्गलबारेमा बेच्छ काँधा जान्छ पर गएर पाँच फुट्छ धान लगाएर कुटेर ल्याउँछ किनेर ती कुराहरू चाहिँ प्रशोधन गर्ने केन्द्रहरू त्यहाँ बनाउँदाखेरि ठिक हुन्छ भन्ने ठिक छ आज चाहिँ बैठकले पास गर्नै पर्छ भन्ने छैन है त्यो छ तर यो कुरालाई चाहिँ तपाईँ हामीले म अघि एउटा कुरा तपाईँले मलाई स्वागत चाहिँ के गर्नु पऱ्यो भने नि होइन ठिक छ नगर्ने भने त्यो त्यहाँनिर आजको लागि नगरौँ तर एउटा कुरा चाहिँ तपाईँलाई मैले के भन्न चाहेँ भने यो बैठकमा ती तार भेरा घेरा गरेर राखेका जति पनि छन् ती कसले राख्न दियो तपाईँले दिनुभयो अथवा तपाईँ भन्नुको मतलब वडाले दियो या नगरपालिकाले हामीले दियौँ कि विगतमा कि वनले पो दियो कि यहाँ मैले के चाहिँ भन्दैछु भने नि एउटा संस्था भन्दा पनि हामी चाहिँ सानो भयो क्या
नदुल सरकार चाहिँ एउटा संस्था भन्दा पनि सानो भयो एउटा संस्थाले चाहिँ तार घेरा बारे गरेर बस्ने उसलाई चाहिँ दिने कसले दियो थाहा छैन अब है अनि हामीले चाहिँ के गरौँ भने वन आइपुग्ने के आइपुग्ने है यो कुराको उत्तर चाहिँ वडाध्यक्षज्यूले भन्नु होइन फाइनल गर्नु होला जस मेरो इन्ट्रेस्ट चाहिँ त्यहाँनिर बनाउनु पर्छ भन्ने छ तपाईँकै वडाको उन्नति होस् भन्न खालेर है त्यो छ त्यहाँ मैले तिनवटा फ्याक्ट्री खोल्नुपर्छ जस्तो लागिरहेको छ एउटा साबुन एउटा बेसार अर्को चाहिँ कपास प्रसंस्करण गरेर ज्याकेट पनि पर्नु पर्यो साबुन फ्याक्ट्री पनि खोल्नु पर्यो होइन त्यो त यस्तो हो नि त सुन्नु न यस्तो हो पहिला हामीले गर्ने भनेर भनिसकेपछि विधि र प्रक्रियामा त गइहाल्छौँ नि हामी वनलाई जान्छौँ वनले नगर्दा कहाँ भन्छ त के छ भन्दाखेरि तर हामी यहाँ गर्नै नचाहिराखेको जस्तो धार्मिक पर्यटनहरू पनि हामी धार्मिक पर्यटन राखेर यो ठाउँको विकासकै लागि बस्दैछौँ भन्न आए होला होइन त्यहाँनिर अब खोलामा त्यो तपाईँको त्यो बस्तीमा चाहिँ कहिले झ्यास जस्तो बनमा के गरेर आएछ त्यो पनि यस बारेमा नि जस्तै त्यहाँ सार्वजनिकको लागि एउटा कन्सेप्ट आयो नगर सरकारको तर्फबाट आयो त्यो कन्सेप्टलाई सपोर्ट गर्ने गरी त्यसको सम्भाव्यता अध्ययन गर्ने त्यहाँको स्तरगतहरू गरेर त्यो प्रक्रियाको बारेमा चाहिँ नि अब के हुन्छ त्यसलाई होइन यस्तो छ हामी अलिकति यो विषयमा चाहिँ कमजोर छौँ क्या किन हो भन्दा मलाई चाहिँ थाहा छैन तर यो विषयमा हामी कमजोर किन भइरहेको छौँ हामी वन उपभोक्तालाई मागिरहेको छौँ हाम्रो जग्गा होइन त्यो नगरपालिकाको भित्रको जग्गा होइन त्यो है एउटा संस्थालाई मागिरहेको छौँ हामी त डराइरहेको छौँ नि त यहाँ त यो देख्यो नि है खोइ त तपाईँहरूले सपोर्ट गरेको मलाई यही हो त तरिका होइन होइन त्यो नगरपालिकाको जग्गा हो कि होइन त्यो खोलाको तिर है अब त्यसलाई चाहिँ मैले चाहिँ त्यो बस्ती मान्नु के अरे मान्छेलाई माग्नुपर्ने भयो अब यो कुरोसँग राख्नु पऱ्यो भने नि होइन हामीले चाहिँ तपाईँको वनको त्यो एउटा चाहिँ नि होइन तल्लो स्तरको कर्मचारीलाई चाहिँ नि ज्यू हजुर भन्नुपर्ने हो हामीले नगर सरकारको यही विषयलाई लिएर है के भनेको एउटा संस्थाले चाहिँ त्यो गेम घेरा पेरा गर्छ दुई चारवटा तपाईँको बस्ती बसोबासी आउँछ अनि हामीले चाहिँ के अरे कारखाना खोल्छु हजारौँ तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ मान्छेलाई रोजगारी दिन्छु भन्ने कुरा अगाडि बढाउँदाखेरि चाहिँ हामी चाहिँ के निरीह भएर बस्नुपर्ने यही हो त हाम्रो औचित्य मेयरले अब वडा अध्यक्षलाई मैले माग्नु पर्ने भयो होइन पदीय हिसाब यो भयो अब होइन घोषणा गर्दा के हुन्छ त अब भन्नु न त घोषणा गर्दा के हुन्छ हामी लगिहाल्छौँ त म बोल्छु लगिहाल्छौँ त्यो के अरे रुख काट्न सुरु गरिहाल्छौँ त होइन होला नि त घोषणा गरेर प्रक्रिया त घोषणा गरेपछि यो निर्णय गऱ्यौँ भनेर भोलि पत्र पठाउने होला नि त तपाईँको चाहिँ प्रशासकीय अधिकारीले होइन हामीले निर्णय नै गरेका छैनौँ भने के पत्र लेख्नु छ त उहाँले वनलाई यो चाहिँ अब हामीले बोल्ने ठाउँमा यो इच्छा पाइँदैन एउटा ठाउँमा छ घोषणा आज गरौँ मेयर सर बोल्नु त दिनुहोस् न अब यो विषयमा अब भन्दाखेरि चाहिँ अब हामीले पाउने नपाउने भन्ने कुराहरू हामीले भन्दा होइन हाम्रो कानुन विशेषज्ञहरू सबै गएर भोलि वनको मापको छ भने
होइन वनको जग्गा छ, वनले अतिक्रमण छ भने भोलि गएर वनको काठ काटेको बेला अथवा वन्य जन्तुहरू हामीले पक्रेर हामीले गर्दाखेरि हामीले कारवाही गर्नु मिल्दैन, वनले नै कारवाही गर्छ, पुलिस प्रहरी आर्मीले गर्दैन नि त। अनि एउटा वनले नै कारवाही गर्छ नि त त्यो व्यक्तिहरूलाई, भनेपछि हामीले त्यो कारवाही वनले गर्ने हो कि पुलिसलाई त जिम्मा दिँदैन, पुलिसले गर्दैन, हामीले त्यही वनले नै गर्ने हो नि त। तसर्थ त्यही भन्नु खोजेको मतलब यो हो कि वनको माध्यममा छ छैन, हामीले नक्सा पल्टौँ, नक्सा हामीसँगै छ, नगरमै छ, यहाँ माथि नगरपालिकामा हुन्छ, बोल्नु त अब त्यही त अब भोलितिर के सरकार हुन्छ कि गएर सरकार हुन्छ कि होइन, पानी ट्याङ्की बाँकी बनाउँदै हुन्छ तपाईँले, अब यता पकाउन बनाउनु त्यो अब हामीले पास गरेको छैनौँ, यस्तो कुराहरू हामीले पास गरेर यो विषयमा तपाईँहरूले मलाई समर्थन नगरेको जस्तो देखियो, होइन समर्थन होइन मेरो त यसरी एकपल्ट सबैको ध्यान आकर्षण भएकै छ। अहिले हाम्रो कुरा के हो यहाँदेखि भन्दाखेरि त्यो ठाउँको बारेमा निर्णय गरौँ, निर्णय गरेपछि प्रक्रिया अगाडि बढाउँ, प्रक्रिया अगाडि बढाउँ। अब हामीले पत्र वनलाई काट्नु पर्ने हो कि उपमहानगरपालिकाभित्र पर्छ क्या, म्यापमा हेरौँ न साथी हो, यो अहिले सुन निर्णय अगाडि बढाउँदाखेरि वनसँग समन्वय गर्नुपर्ने हो कि अर्कोसँग समन्वय गर्नुपर्ने हो कि के गर्नुपर्ने हो बाँकी तत्समयमा हामी गरौँला। तर अहिले निर्णय गरेर हामीले प्रक्रिया अगाडि बढायौँ भनिसकेपछि भोलि प्रक्रियामा त त्यो हुन्छ भने 100% विश्वास मानौँ, अलिकति 15-20% कानुनी क्षेत्रधारा आएरहरू के छन् भने त्यसको चाहिँ फार्चे गर्दै जाने बाधा पनि हुन्छ होला। तर अहिले एक प्रकारले त्यो प्रक्रियामा सहभागी हुँदाखेरि अब यो चाहिँ अभियानमा लाग्दाखेरि राम्रै हुन्छ। अलिकति मैले यसमा बस गर्नै पर्ने किन भने मैले तपाईँलाई कन्भिन्स गर्नै सकिनँ, हिजो अस्तिसम्म त्यहाँनिर तपाईँको घर थियो कि थिएन भन्दाखेरि तपाईँ बिचमै हो नि होइन, त्यो घर तपाईँहरूले चाहिँ के गरेर त्यहाँनिर उठाउनु हो है, उठाएर चाहिँ नै त्यो तपाईँको चाहिँ सिसाउ आफैमा लाग्नु होइन, अनि हिजो अस्तिसम्म बस्ती थियो त्यो बस्ती के गरेर तपाईँहरूले चाहिँ के अरे त्यो उठाएन भने त्यता पो उठाइदिन्छु भन्यो कि अब वनले त्यो उठाउनु भयो, अनि सिसाउ आफै पलायो, अनि आज आएर चाहिँ त्यो हाम्रो कि हाम्रो सबै देश हो भन्दैछ न, भानु छ पनि वनले मेरो भन्ला भोलि होइन भोलि हामी अप्ठ्यारामा पर्छौँ कि के छ बने बने हामीले पढेको छ भनेको सरकार हो सरकार हो माथि तर सरकारले के भन्छ त्यसले के व्यवस्था गरेको छ एउटा बने छ अब नेपाल राष्ट्र वनको नीति नै छ अब वनको जग्गा कस्तो कस्तो अवस्थामा दिने भयो सान्तै वनलाई दिने हो धार्मिक वनलाई मेरो छ मेरो कुरा सुन्नुहोस् न तपाईँलाई हामी जोगिन त पऱ्यो नि त राष्ट्र नीतिमा के छ वनको सामुदायिक वन साझेदारी वन धार्मिक वन भनेर चाहिँ कम्युनिस्ट वन भनेर चाहिँ गरिरहेको छ तर यो सवालमा चाहिँ हामीभन्दा पनि गरिब पो त के छ हामीले निर्णय गर्दाखेरि भोलि चाहिँ वनले देला देला वनको जग्गा हडप्दाखेरि हामी भोलि अप्ठ्यारा पर्छौँ यो बारेमा चाहिँ हाम्रो अलिकति यहीँ हुनुहुन्छ उहाँले चाहिँ धेरै कानुन बढाएको छ मेछ कानुन सम्बन्धी अलिकति जान्ने बुझ्ने भनेको उहाँ हुनुहुन्छ उहाँबाट पनि आउँछ यो कुरामा हामीले चाहिँ निर्णय गर्दा भोलि अप्ठ्यारो खानेपानीको कुरो आइसकेपछि ट्याङ्की बनाउने भनेर पञ्चकण्डेको जङ्गलभित्र जङ्गलहरू काट्यो रुखहरू काट्यो 300-400 काट्यो नि त
खाने पानी ट्याङ्की बनाउने धरानको लागि भनेर प्रज्ञा पुरानै काटेको हो नि त होइन यो पनि के गर्ने हो भने मेरो सुझाव है भोलि वनसँग सबैसँग कानुनी परामर्श सबै चिज गरेर बन्छ भने यहाँ बनाएर जाने भन्ने निर्णय गरौँ बन्दैन भन्दा बन्दै बन्दैन नि बनाएर जाने प्रज्ञा पुरा बनाएर जाने भनेर निर्णय गरौँ न त्यहाँको बस्ती पनि सहज रूपमा बस्नु पाउनु पर्यो त्यहाँको धार्मिक स्थलहरू पनि सहज रूपमा बस्नु पाउनु पर्यो अहिले सुन्दैछु म त्यहाँ वन विभागद्वारा चाहिँ डिडेम भत्काउने कार्य पनि हुँदैछ अरे होइन टचर दिने त्यो धार्मिक संस्था दाताबुङमा पार्ने त्यो खालको कार्यप्रति चाहिँ हाम्रो चाहिँ के अरे आपत्ति हुन्छ नभएदेखि सबैले चाहिँ के अरे साबुन फ्याक्ट्री पनि राखौँ बस्ती पनि बसोस् धार्मिक संस्था पनि बसोस् त्यहाँको विकास पूर्वाधार पर्यटन पनि विकास गरौँ होइन सबै विकास गरौँ त्यो कुरा चाहिँ मैले चाहिँ के अरे कसैले भत्काउनु पर्नु किराको कारण बढाउनु पर्यो निर्माण गर्नु पर्यो यो विषय अब विकाससँग जोडिएको बस हुनु जरुरीको बस भयो अब हामीले यो विषयमा योभन्दा अगाडि समन्वय नगरिएको छैन म डिएफओसँग पनि बारम्बार सम्पर्कमा छु र अन्यत्र पनि व्यवस्थापन अब हाम्रो भूमि भने चाहिँ पहिले त भूमि हो हामी एउटा भूगोलमा छौँ त भूगोलले हाम्रै भूगोल नै भन्छ अरूको भूगोल होइन भूगोलमा उम्रिएको रुखहरू उम्रिएन समस्या चाहिँ भनेको त रुखको व्यवस्थापन चाहिँ कसरी गर्ने वातावरणलाई कसरी संरक्षण गर्ने भने बाटो हो तर नगर सरकार चाहिँ भनौँ न सङ्घीय सरकार मात्रको सरकार चाहिँ होइन यो चाहिँ सअस्तित्वको सरकार हो तिनटै सरकारका बराबरी अस्तित्व छन् भनेर संविधानमा स्वीकारिएको छ त्यसैले हामीले चाहिँ त्यो भूमिलाई कसरी उपयोग गर्ने भनेर निर्णय गऱ्यौँ भने त्यसलाई सघाउनु सबै सरकारको दायित्व हुन्छ हामी किनभने सहकार्य गर्छौँ सबैसँग त्यसैले अहिले अब निर्णय गर्दाखेरि एउटा प्रक्रिया अगाडि बढ्छ र हामीले यहाँ के प्रस्ताव गरेका छौँ भने निर्णय के अरे प्रक्रिया अगाडि बढाउने मात्रै प्रस्ताव गरेका छौँ अहिले त्यसलाई औद्योगिक क्षेत्र औद्योगिक ग्राम घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने घोषणा गर्ने नै भनेको घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने भनेको अब प्रक्रियामा के आउँछ त त्यो वनको उपयोग गर्न मिल्ने वन चाहिँ अधिक हुने नहुने हामीले भोगाधिकार अब के पाउने कि नपाउने ती सबै प्रक्रियाहरू अगाडि आउँछन् त्यसले अहिले हामी यहीँ अड्क्यौँ भने त प्रक्रिया नै अगाडि बढ्दैन नि यो समस्या धरानमा धेरै क्षेत्रमा लागु हुन्छ अन्यत्र पनि त्यही हो जस्तो ट्राफिक बल्ल बल्ल सल्याइएको छ भने थुप्रै क्षेत्रमा यो लागु हुन्छ त्यसैले अब हो अब वडा सिटो उठाइराख्नु भएको छ अब कन्सर्न छ त्यहाँ त्यहाँको इस्युहरू ती इस्युहरू बसेर भोलि समाधान गर्न सकिन्छ त्यहाँ विकल्प खोज्न सकिन्छ अहिले चाहिँ त्यो प्रक्रिया नै अवरुद्ध हुँदा चाहिँ अलिकति भनौँ न जुन नगरप्रमुखले राखिराख्नु भएको छ र अरू वडा सिटोहरूले जुन चाहेको छ एउटा उद्योग खोल्ने उद्योग वातावरण बनाउने उद्योग ग्राम बनाउने र खासगरी धरानलाई नै एउटा उद्योग क्षेत्र बनाउने भन्ने ती कुराहरूलाई चाहिँ सहयोगै हुन्छ यसलाई घोषणा गर्दा त्यस्तो धेरै अप्ठ्यारा असुविधाहरू चाहिँ आउँदैन म त्यति प्रश्न पार्न चाहन्छु अब यहाँ प्रमुख प्रसाद शेखजीले पनि कुरालाई प्रश्न पार्नुभयो हामी उद्योग खोल्ने प्रक्रिया अगाडि बढाउने भनेपछि त्यो कहाँ कहाँ के गर्नुपर्छ हामीले गर्छौँ तर त्यो निर्णय गरेर जाउँ भन्ने कुरा अब यहाँ प्रस्तावमा प्रश्न पढेँ मैले पढेको पनि छु त्यसले गर्दाखेरि यो विषयलाई अनुवाद गर्छ प्रक्रियामा अगाडि बढाउनु र अब नौ नम्बरमा भू उपयोग क्षेत्र परिमा सम्बन्धमा भनेर त्यो एउटा एजेन्डा थियो